अबको यो भिडियोमा म इन्स्ट्रक्सन कोडको बारेमा डिस्कस गर्न गइरहेको छु। त्योभन्दा अगाडि इन्स्ट्रक्सन भन्ने कुरालाई बुझौँ। इन्स्ट्रक्सन भनेको इट इज अ ग्रुप अफ बिट्स अर बाइनरी कोड। त्यसले चाहिँ सिक्वेन्स अफ माइक्रो अपरेसनलाई स्पेसिफाई गर्छ। सो सिक्वेन्स अफ माइक्रो अपरेसनमा एउटा माइक्रो अपरेसन पनि हुनसक्छ अर इट मे कन्सिस्ट अफ मोर माइक्रो अपरेसन्स। फर इक्जाम्पल एड भन्ने जुन इन्स्ट्रक्सन छ त्यो इन्स्ट्रक्सनमा एड माइक्रो अपरेसन मात्रै पनि हुनसक्छ। मल्टिप्लाई अर मल्टिप्लिकेसन इन्स्ट्रक्सनमा हाम्रो सिक्वेन्स अफ एडिसन पनि हुनसक्छ। ओके, सो इट मे कन्सिस्ट अफ वान अर मोर माइक्रो अपरेसन है एउटा इन्स्ट्रक्सनले। सो अब अर्को मेन कुरा के छ भन्दाखेरि हाम्रो अहिलेको मोडर्न कम्प्युटरमा एक्जिक्युट हुने प्रोग्राम र त्यो प्रोग्रामलाई चाहिने डेटा एउटै कमन मेमोरीमा रिसाइड हुन्छ। मेमोरीको एउटा पोर्सनमा हाम्रो प्रोग्राम बस्छ, अर्को पोर्सनमा त्यसको लागि चाहिने डेटाहरू बसेको हुन्छ। त्यसलाई भन्छ स्टोर्ड प्रोग्राम कन्सेप्ट भनेर। सो कुनै पनि इन्स्ट्रक्सन एक्जिक्युट हुनुभन्दा अगाडि फर्स्ट अफ अल त्यसलाई कन्ट्रोल रेजिस्टरमा ल्याइन्छ। त्यसपछि कम्प्युटरको कन्ट्रोलले के गर्छ त कन्ट्रोल रेजिस्टरमा भएको बाइनरी कोडलाई इन्टरप्रेट गर्छ र एक्जिक्युट गर्न थाल्छ। कसरी एक्जिक्युट गर्छ त कुनै पनि इन्स्ट्रक्सनलाई एक्जिक्युट गर्दाखेरि द कन्ट्रोल अफ द कम्प्युटर इस्युज सिक्वेन्स अफ माइक्रो अपरेसन। मल्टिप्लिकेसन गर्नु छ भने इट स्टार्ट्स डुइङ द सिक्वेन्स अफ एडिसन। ओके, फर इक्जाम्पल त्यो भनेको ओके कन्ट्रोलले के गर्छ त कुनै पनि इन्स्ट्रक्सनलाई एक्जिक्युट गर्दाखेरि फर्स्टमा कन्ट्रोल मेमोरीमा राख्छ, त्यसलाई इन्टरप्रेट गर्छ कस्तो अपरेसन गर्ने भनेर, एन्ड देन इट स्टार्ट्स एक्जिक्युटिङ इट बाई इस्युइङ अ सिक्वेन्स अफ माइक्रो अपरेसन्स। सो अब अर्को मेन कुरा भनेको हरेक कम्प्युटरको इन्स्ट्रक्सन सेटहरू फरक फरक हुन्छ। अर मोर स्पेसिफिकल्ली हरेक प्रोसेसर आर्किटेक्चरको इन्स्ट्रक्सन सेटहरू के हुन्छ त फरक फरक हुन्छ। द्याट एक्ज्याक्टली डिपेन्ड्स अपन द टाइप अफ अर्गनाइजेसन अर इट्स आर्किटेक्चर है। आर्किटेक्चरमा अथवा त्यो कम्प्युटरको अर्गनाइजेसनमा इन्स्ट्रक्सन सेट डिपेन्ड हुने भएकोले हरेक डिफ्रेन्ट कम्प्युटरको के हुन्छ त आर्किटेक्चर र अर्गनाइजेसन फरक हुन्छ। त्यसले गर्दाखेरि इन्स्ट्रक्सन सेट पनि फरक हुन जान्छ। सो स्टोर्ड प्रोग्राम कन्सेप्टको बारेमा मैले अघि भनिसकेँ। अब नेक्स्ट छ इन्स्ट्रक्सन कोड। फाइनली के हो त इन्स्ट्रक्सन कोड भनेको? इन्स्ट्रक्सन कोड भनेको त सिम्पली ग्रुप अफ बिट्स हो। ओके, त्यसले के गर्छ त कम्प्युटरलाई कुनै अपरेसन गर्नको लागि इन्स्ट्रक्ट गर्छ। सो यसको दुईवटा पार्ट हुन्छ। लेट्स सी इन दिस फिगर। फर्स्ट पार्ट भनेको अपरेसन पार्ट हो, त्यसलाई अपरेसन कोड अर अप कोड पनि भनिन्छ। सेकेन्ड पार्ट भनेको एड्रेस अफ द अपरेन्ड, जसमाथि यो अपरेसन हुँदैछ अप कोडले स्पेसिफाई गरेको। सो अब फर्स्ट पार्टलाई हेरौँ। त्यो अप कोड अपरेसन कोड भनेको एक्ज्याक्टली के हो भन्दाखेरि इट इज अ ग्रुप अफ बिट्स है। एक्चुअली त्यो सर्टेन ग्रुप अफ बिट्स हो एन्ड इट इज द मोस्ट बेसिक पार्ट अफ द इन्स्ट्रक्सन कोड। यसले के गर्ने भनेर रिप्रेजेन्ट गर्छ। एड गर्ने कि सब्ट्र्याक्ट गर्ने कि सिफ्ट गर्ने कि कम्प्लिमेन्ट गर्ने, ओके लाइक दिज अपरेसन्स यसले इन्डिकेट गर्छ। सो यसमा जुन अभाइलेबल नम्बर अफ बिट्स हुन्छ, जुन हाम्रो चाहिँ इन्स्ट्रक्सन थियो त्यो दुई पार्टमा डिभाइड भएको थियो इन्स्ट्रक्सन फर्मेट। एउटा भनेको अपरेसन कोड अनि अर्को भनेको एड्रेसमा। त्यो जुन अपरेसन कोडको लागि अभाइलेबल नम्बर अफ बिट्स छ त्यो नम्बर अफ बिट्स चाहिँ इट डिपेन्ड्स अपन द नम्बर अफ इन्स्ट्रक्सन अभाइलेबल इन द कम्प्युटर। फर इक्जाम्पल 4वटा मात्रै इन्स्ट्रक्सन अभाइलेबल छ भने कम्प्युटरमा 2 बिटले कुनै पनि इन्स्ट्रक्सनलाई रिप्रेजेन्ट गर्न पुग्ने रहेछ त्यो कम्प्युटरको लागि। फर इक्जाम्पल 16वटा इन्स्ट्रक्सन छ भने कति बिट चाहिने रहेछ त 4 बिट चाहिने रहेछ। इन सर्ट 2 को पावर n अर लेसवटा इन्स्ट्रक्सन छ भने अथवा अपरेसन छ भने सो इट रिक्वायर्स n बिट्स। ओके, सो अब अपरेसनको बारेमा एउटा कन्क्लुजन ड्र गरौँ। हामीहरूले जुन अगाडिको च्याप्टरमा माइक्रो अपरेसन पढेको थियो र अहिलेको यो टपिकमा हामीले अपरेसन पढ्यो। सो यो दुईटामा बेसिकली के डिफ्रेन्स छ त? अपरेसनमा माइक्रो अपरेसनको सिक्वेन्स हुन्छ, द्याट्स द डिफ्रेन्स। ओके, देयरफोर यो अपरेसनलाई म्याक्रो अपरेसन पनि भनिन्छ। कन्ट्रोल युनिटले कुनै पनि इन्स्ट्रक्सनलाई एक्जिक्युट गर्दाखेरि सुरुमा त्यो इन्स्ट्रक्सनबाट जुन अपरेसन कोड बिट्स छ त्यसलाई इन्टरप्रेट गर्छ। इन्टरप्रेट गरेपछि यसले सिक्वेन्स अफ कन्ट्रोल सिग्नल जेनेरेट गर्छ। ओके, तो सीक्वेंस अफ कंट्रोल सिग्नल के गर्छ त दैट ट्रिगर्स डिफरेंट काइंड्स अफ
माइक्रो अपरेसन इनसाइड द एएलयु। एएलयुलाई केले गभर्न गर्थ्यो त सेट अफ इनपुट्स हामीले पहिलाको च्याप्टरमा पढेको थियो S0 S1 S2 S3 भन्ने ती सेट अफ इनपुटमा कुनै करेस्पोन्डिङ माइक्रो अपरेसन हुने इनपुटहरू पुग्दा रहेछन् ओके बिकज अफ द एक्सन अफ द कन्ट्रोल सिग्नल्स फ्रम द कन्ट्रोल युनिट। सो द सेकेन्ड पार्ट अफ द इन्स्ट्रक्सन सेकेन्ड पार्ट भनेको के रहेछ त हाम्रो एड्रेस पार्ट रहेछ। त्यो एड्रेसले केलाई स्पेसिफाई गर्छ त कुनै पनि सिपियुको रेजिस्टर अर मेन मेमोरीको वर्ड लोकेसन जहाँ चाहिँ अपरेन्ड भेट्न सकिन्छ ओके। मेन मेमोरीको वर्ड लोकेसन भनेको मेन मेमोरीमा जुन रेजिस्टर हुन्छ जहाँ अपरेन्ड हुन्छ त्यसको लोकेसन ओके। सो कि त यो पनि हुनसक्छ यो सँगसँगै अर्को रेजिस्टर अथवा मेमोरी वर्ड जहाँ चाहिँ रिजल्ट स्टोर गर्नुपर्ने हुन्छ त्यो पनि हुनसक्छ ओके। सो एड्रेसले यो दुईटा कुरा कन्टेन गरेको हुने रहेछ कन्टेन गर्न सक्ने रहेछ भनौँ ओके। सो अब नेक्स्ट भनेको स्टोर्ड प्रोग्राम अर्गनाइजेसन। स्टोर्ड प्रोग्राम अर्गनाइजेसन भनेको हामीले बुझिसकेको छ स्टोर्ड प्रोग्राम कन्सेप्ट भनेको के हो भनेर। अब यो स्टोर्ड प्रोग्राम अर्गनाइजेसनमा हेरौँ के हुन्छ है। सो स्टोर्ड प्रोग्राम अर्गनाइजेसनमा जहिले पनि सबभन्दा सिम्पलेस्ट वे भनेको के हो त कम्प्युटरमा एउटा मात्रै मेन रेजिस्टर हुन्छ ओके। द रेजिस्टर इज कल्ड एक्युमुलेटर जसले चाहिँ हरेक अपरेसनमा भाग लिन्छ ओके। एउटा जुन मेन रेजिस्टर छ त्यसलाई एक्युमुलेटर भनिन्छ त्यसलाई क्यापिटल ए क्यापिटल सीले पनि डेजिग्नेट गरिन्छ। सो हाम्रो जुन इन्स्ट्रक्सन कोड फर्मेट छ जुन दुई पार्टमा डिभाइड भएको छ अपरेसन र एड्रेस। एड्रेसले के गर्छ त हाम्रो चाहिँ अपरेन्डको लोकेसन स्पेसिफाई गर्छ र त्यसलाई के गरिन्छ त डेटा जसरी ट्रिट गरिन्छ फर द अपरेसन विथ द प्रोसेसर रेजिस्टर ओके। सो डेटा जसरी ट्रिट गरिन्छ फर इक्जाम्पल एड एन्ड देन देयर इज अनदर थिङ कल्ड 0170 समथिङ त्यस्तै खालको कुनै इन्स्ट्रक्सन छ भने वाट डज द्याट सिग्निफाई भन्दाखेरि एड भनेको एडिसन गर्ने भयो एडिसन माइक्रो अपरेसन चाहिने भयो ओके। कन्ट्रोल युनिटले त्यसलाई के गर्छ त डिकोड गर्छ र कन्ट्रोल सिग्नल जेनेरेट गर्छ फर एडिसन एन्ड देन जुन 0170 अर समथिङ त्यस्तो खालको एड्रेस पोर्सन छ त्यो एड्रेस पोर्सनमा भएको अपरेन्डलाई त्यो जुन एउटा प्रोसेसरको रेजिस्टर छ त्यसमा भएको अपरेन्डसँग के गर्छ त एडिसन गर्छ ओके। सो फर्स्ट अपरेन्ड भनेको हाम्रो जहिले पनि के हुन्छ त कम्प्युटरको रेजिस्टर हुन्छ। सेकेन्ड अपरेन्डलाई चाहिँ के गर्ने रहेछ त अपरेसन कोडको एड्रेस पार्टले स्पेसिफाई गर्ने रहेछ। सो लेट अस सी स्टोर्ड प्रोग्राम अर्गनाइजेसन। सो स्टोर्ड प्रोग्राम अर्गनाइजेसनमा अब यहाँ हेरौँ सिम्पली यहाँ यसरी यो फिगरमा देखाइदिएको छ। सो जुन हाम्रो यो प्रोसेसरको रेजिस्टर छ त्यसलाई एक्युमुलेटर रेजिस्टर भन्छ। हाम्रो प्रोसेसरमा एउटा मात्रै यो स्पेसल काइन्ड अफ रेजिस्टर छ एन्ड देन हाम्रो एक्जिक्युसनमा पार्ट लिने एउटा मात्रै यो स्पेसल काइन्ड अफ रेजिस्टर छ है। एन्ड देन इन्स्ट्रक्सनको फर्मेट यो भइहाल्यो जुन हाम्रो इन्स्ट्रक्सनको फर्मेट छ यो टोटल यो भनेको 16 बिटको छ। एन्ड देन हाम्रो जुन यो मेमोरी छ मेमोरी इज डिभाइडेड इन्टु टु पार्ट एउटा भनेको इन्स्ट्रक्सन ओके एन्ड देन अर्को भनेको अपरेन्ड्स डेटा। सो यहाँ एक्जिक्युट हुने प्रोग्रामका इन्स्ट्रक्सनहरू बस्छन् यहाँ ती प्रोग्रामलाई चाहिने डेटाहरू बस्छन् अर्को पोर्सनमा। सो कुनै पनि इन्स्ट्रक्सन एक्जिक्युट हुँदाखेरि सो अपकोड डिकोड हुन्छ। अपकोड डिकोड भएपछि के हुन्छ त अनि कन्ट्रोल युनिटले इट स्पेसिफाइज द सिक्वेन्स अफ माइक्रो अपरेसन। त्यो अपरेसनहरू यो अपरेन्डमा के हुन्छ त एक्ट हुन्छ विथ दिस प्रोसेसर एक्युमुलेटर रेजिस्टर है। सो अब यहाँ हेरौँ मेमोरी 4096/16 भनेको छ। सो देयर आर 4096 है यो भनेको यसको साइज 4096 वटा के छ त 16 बिटको वर्ड छ। देयरफोर हामीलाई एड्रेस पोर्सनमा 2 को पावर 12 इक्वल्स टु 4096 भनेपछि एड्रेसमा 12 वटा बिट चाहिने रहेछ। यो कुरालाई याद राखौँ है। 4096/16 भने के हो त इट कन्सिस्ट अफ 4096 सेगमेन्ट्स अफ 16 बिट वर्ड्स ओके। सो हाम्रो जुन एड्रेस छ त्यो भनेको 12 बिटको हुने रहेछ। सो 0 देखि 11 सम्म एड्रेस पार्ट 12 बिटको भयो जसले 4096 मध्ये कुनै एउटा मेमोरी लोकेसनको वर्डलाई सिग्निफाई गर्ने रहेछ। 12 देखि 15 भनेको यो 4 बिट भनेको अपरेसन कोड भयो। द्याट मिन्स हाम्रो बेसिक कम्प्युटरलाई कतिवटा अपरेसन अभाइलेबल रहेछ त
16 वटा अपरेसन अभाइलेबल रहेछ, त्यही भएर यो 4 बिट अभाइलेबल छ। सो अब यो जुन एड्रेस पोर्सन छ, यहाँ अपरेन्डको एड्रेस बस्छ। सो यो एड्रेस भनेको हाम्रो डाइरेक्ट पनि हुनसक्छ, इन्डाइरेक्ट एड्रेस पनि हुनसक्छ। सो यसको बारेमा अलिकति डिस्कस गरौँ। सो यो भने के हो भनेर फर्स्ट अफ अल इमिडिएट अपरेन्डको बारेमा डिस्कस गरौँ। यदि अपकोड सँगसँगै त्यो जुन एड्रेसको पोर्सनमा डाइरेक्ट अपरेन्डै आयो भने अपरेन्डलाई खोजिराख्नु परेन। अपरेन्ड इज इमिडिएटली अभाइलेबल एट द्याट लोकेसन, द्याट इज कल्ड इमिडिएट अपरेन्ड। नेक्स्ट इज डाइरेक्ट एड्रेस। डाइरेक्ट एड्रेस भनेको यदि अपकोडमा भएको एड्रेसले अपरेन्डको एक्ज्याक्ट एड्रेस दिन्छ भने त्यसलाई इफेक्टिभ एड्रेस पनि भन्छ। एक्ज्याक्ट एड्रेस दिन्छ भने त्यसलाई भन्छ डाइरेक्ट एड्रेस। इन्डाइरेक्ट एड्रेस भनेको यदि अपकोडमा भएको जुन एड्रेस छ त्यसले चाहिँ अपरेन्डको एड्रेस कन्टेन गरेको अर्को एड्रेस दिन्छ भने त्यसलाई के भन्छ त? इन्डाइरेक्ट एड्रेस भन्छ। यसको बारेमा अझै क्लियर हुन्छ अहिले एकछिनमा। ओके, इन्डाइरेक्ट एड्रेस भनेको के रहेछ त? अपकोडमा रहेको जुन एड्रेस छ त्यसले के गर्छ त? अपरेन्डको एड्रेस भएको जुन एड्रेस लोकेसन छ त्यसको लोकेसन कन्टेन गरेको हुन्छ। सो एड्रेस डाइरेक्ट हो कि इन्डाइरेक्ट हो भनेर सिग्निफाई गर्नको लागि एउटा एड्रेस मोड बिट हुन्छ इन्स्ट्रक्सनमा। हाम्रो इन्स्ट्रक्सनमा जुन अपरेसन कोड छ त्यो 4 बिटको हुन्छ। 4 बिटमा 1 बिट जुन 15 नम्बरको एमएसबी हुन्छ त्यो भनेको के हो त? हाम्रो मोड बिट हो, एड्रेसिङ मोड बिट। ओके, सो एड्रेस मोड बिट 0 भयो भने केलाई रिप्रेजेन्ट गर्छ त? डाइरेक्ट एड्रेसलाई रिप्रेजेन्ट गर्छ। 1 भयो भने केलाई रिप्रेजेन्ट गर्छ त? इन्डाइरेक्ट एड्रेसलाई रिप्रेजेन्ट गर्छ। सो फर्स्ट आई स्ट्यान्ड्स फर एड्रेस मोड बिट एन्ड देन 3 बिट त्यस पछाडिको द्याट डिटरमाइन्स द अपरेसन। अनि त्यस पछाडिको 12 बिट्स भनेको 4096 वटा लोकेसन मध्ये कुन लोकेसनमा चाहिँ हाम्रो अपरेन्ड बसेको छ त्यो लोकेसनको एड्रेस भयो। सो इन्डाइरेक्ट एड्रेसमा एकपटक हेरौँ। अलिकति यसमा चाहिँ के छ त? दुईटा रिफरेन्स चाहिने रहेछ। ओके, एउटा रिफरेन्सले केलाई पोइन्ट गर्छ त? एड्रेस अफ द अपरेन्डलाई। ओके, अर्को रिफरेन्सले केलाई पोइन्ट गर्छ त? अपरेन्ड इटसेल्फलाई पोइन्ट गर्ने रहेछ। सो यो दुईटा रिफरेन्स चाहिने रहेछ इन्डाइरेक्ट एड्रेसिङमा। एउटा रिफरेन्सले कतातिर पोइन्ट गर्छ त? अपरेन्डको एड्रेसतिर पोइन्ट गर्छ। अर्को रिफरेन्सले कतातिर पोइन्ट गर्छ त? त्यो अपरेन्डको एड्रेसमा भएको अपरेन्डलाई पोइन्ट गर्ने रहेछ। सो अब इफेक्टिभ एड्रेस भनेको के हो त? जहाँ चाहिँ एक्ज्याक्टली अपरेन्ड छ द्याट इज कल्ड इफेक्टिभ एड्रेस। अब नेक्स्ट भनेको टार्गेट एड्रेस छ। टार्गेट एड्रेसको मिनिङ पनि त्यही नै हो। इफेक्टिभ एड्रेस भनेको जहिले पनि के हुन्छ त? यदि अपरेन्ड इज युज्ड फर सम म्याथमेटिक्स अर कम्पिटिसनल टाइप अफ इन्स्ट्रक्सन त्यतिखेर अपरेन्डको एक्ज्याक्ट एड्रेसलाई इफेक्टिभ एड्रेस भनिन्छ। तर अब हामीले के गर्नु पर्छ? कुनै ब्रान्चिङ इन्स्ट्रक्सन आयो अरे, फर इक्जाम्पल तिमीहरूको चाहिँ माइक्रो प्रोसेसरमा पढ्दाखेरि चाहिँ गो टु अथवा सब रुटिनलाई कल गर्ने, त्यो गर्यो भने के हुन्छ त? एउटा मेमोरी लोकेसन, प्रोग्राम मेमोरीको एउटा मेमोरी लोकेसनबाट हाम्रो प्रोग्राम अर्को इन्स्ट्रक्सनको मेमोरी लोकेसनमा जम्प हुन्छ। ओके, त्यो जुन एड्रेस छ जम्प भएको त्यसलाई भन्छ टार्गेट एड्रेस, जहाँ चाहिँ हाम्रो एक्चुअल इन्स्ट्रक्सन छ। सो इफेक्टिभ एड्रेस भनेको हाम्रो कम्पिटिसनल टाइप इन्स्ट्रक्सनको एड्रेस रहेछ जहाँ चाहिँ अपरेन्ड हुन्छ। टार्गेट एड्रेस भनेको ब्रान्च टाइप इन्स्ट्रक्सनको के रहेछ त? हाम्रो एड्रेस रहेछ जहाँ चाहिँ हाम्रो अरू इन्स्ट्रक्सनहरू छ ब्रान्चिङ पछाडि एक्जिक्युट हुने। सो अब डाइरेक्ट र इन्डाइरेक्ट एड्रेसको एउटा सर्टेन कम्पेरिजन हेरौँ। त्यो दुईटा फिगर साइड बाई साइड छ। यो मेमोरीको फर्स्टको रोमा हेरौँ त। सो के छ भन्दाखेरि इन्स्ट्रक्सन बसेको छ 0 एड 457। 0 भनेको के हो त? डाइरेक्ट एड्रेसिङलाई इन्डिकेट गर्यो। एड मिन्स एडिसन अपरेसन गर्नु पर्यो। 457 भनेको के हो त? एड्रेस अफ द अपरेन्ड। सो 457 यहाँ तल हामी हेर्न सक्छौँ। यो 457 नम्बरको मेमोरी लोकेसनमा के छ त? एक्ज्याक्ट हाम्रो अपरेन्ड छ। सो यो 457 को मेमोरी लोकेसनमा हाम्रो अपरेन्ड छ। यो अपरेन्ड फेच हुन्छ अनि कम्प्युटरको त्यो स्पेशल रेजिस्टर कल्ड एक्युमुलेटरसँग के हुन्छ त? एडिसन हुन्छ एन्ड देन द रिजल्ट इज स्टोर्ड ब्याक टु द एक्युमुलेटर। अगेन यो अर्कोमा हेरौँ। दिस इज एन एक्जाम्पल अफ इन्डाइरेक्ट एड्रेस, किनभने यो
फर्स्टमा एड्रेस मोड बिट 1 छ, जुन हाम्रो अपरेसन कोड पार्ट छ त्यसमा एड्रेस मोड बिट 1 एन्ड हाम्रो एक्ज्याक्ट अपरेसन भनेको एडिसन अपरेसन रहेछ। सो दिस 300 नाउ इन्डिकेट्स द इन्डाइरेक्ट एड्रेस बिकज यहाँ 1 छ। सो यो 300 लोकेसनमा इट स्टोर्स द एक्ज्याक्ट लोकेसन अफ द अपरेन्ड। सो 1350 मा चाहिँ के रहेछ त अपरेन्ड रहेछ। सो 1350 भनेको हाम्रो के रहेछ त इफेक्टिभ एड्रेस रहेछ। यहाँ भएको अपरेन्डलाई चाहिँ के गरिन्छ त फाइनल्ली एक्युमुलेटरको कन्टेन्टसँग एड गरिन्छ एन्ड देन द रिजल्ट इज स्टोर्ड ब्याक टु द एक्युमुलेटर। ओके, सो अब यो टपिक यहाँ सकिएको छ। अहिलेको इन्स्ट्रक्सन कोड भन्ने वी डिस्कस्ड भेरियस टपिक यसमा है। इन्स्ट्रक्सन कोड भनेको के हो, अपरेसन भनेको के हो, अपरेसन र माइक्रो अपरेसनमा के फरक छ, अपरेसनलाई रिप्रेजेन्ट गर्न कति बिट कसरी चाहिने रहेछ, अपरेसन जुन छ इन्स्ट्रक्सन त्यसमा दुईटा पार्ट भनेको के हो त्यो कुरा पनि हेऱ्यौँ। त्यो दुईटा पार्टमा एउटा पार्ट भनेको अपकोड रहेछ, अर्को पार्ट भनेको के रहेछ त एड्रेस रहेछ। सो अपकोड र एड्रेस दुईटा पार्टको बारेमा पनि डिटेलमा हामीहरूले हेऱ्यौँ। अपकोडमा पनि अब तिमीहरूको चाहिँ एड्रेस डाइरेक्ट कि इन्डाइरेक्ट भनेर छुट्टिने रहेछ। यो मोड बिटको बारेमा पनि हेऱ्यौँ, एड्रेस मोड बिट डाइरेक्ट हो कि इन्डाइरेक्ट हो भनेर। ओके, सो अब अझै डिटेल चाहियो भने तिमीलाई टेक्स्टमा हेर्दा हुन्छ यहाँ तल, अथवा तिमीहरूलाई त्योभन्दा पनि अलि राम्रो डिटेल चाहियो भने यु क्यान सी एट बुक मोरिस म्यानुको है। ओके।